So guys, हामी चाहिँ प्राइम भिडियो गर्न गइरहेको छौँ है. हेलो हेलो म्याम नमस्ते. म्याम आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? ए तपाईँ सुस्मिता म्याम बोल्नु भएको हो? तपाईँ सुस्मिता म्याम बोल्नु भयो होइन? ए म्याम तपाईँ भर्खरै टिकटकमा लाइभ आउनुभयो रहेछ. मैले तपाईँको लाइभ हेरेँ है. तपाईँको अति नै राम्रो रहेछ. तपाईँ म्याग्दीबाट भाइरल नम्बर 1 मा पाउनुहुने रहेछ है. तपाईँ कि म्याग्दीबाट एकदमै भाइरल हुनुभएको रहेछ. सो तपाईँलाई चाहिँ एउटा टिकटकबाट हाम्रो कुरियर आएको छ. त्यसमा तपाईँको क्यामेरा स्ट्यान्डदेखि लिएर तपाईँको मोबाइल फोन समेत आएको छ है. तपाईँको माइक्रोफोन. तपाईँलाई यो कुरियर कहाँ डेलिभरी गर्यो म्याम? होइन म्याम तपाईँको मैले टिकटक प्रोफाइल चाहिँ चेक गरिसकेको छु होइन. तपाईँको एकदमै राम्रो रहेछ. फलोइङ फलोवर्स होइन. त्यसपछि तपाईँको लाइक, तपाईँको जुन भिडियोमा आउने भ्युज होइन. त्यसै गरी तपाईँको इच एन्ड एभ्री तपाईँको एक्टिङहरू लिएर तपाईँको एकदमै म पनि तपाईँको भिडियो हेर्दा हेर्दै म आफै फ्यान भइसकेको छु तपाईँको है. सरी म्याम, हामीले यो नाम भन्नु मिल्दैन. हामीले चाहिँ हाम्रो कामै म्याम तपाईँको यो कुरियरहरूलाई डेलिभरी गरिदिने हो. तपाईँले कुन ठाउँमा डेलिभरी गरिदिने हो त हामीले तपाईँले एड्रेस दिनुहोस्. हामीले त्यही अनुसारको तपाईँलाई यो सामानहरू डेलिभरी गरिदिनेछौँ. र आगामी दिनहरूमा पनि तपाईँले यस्तै राम्रो राम्रो भिडियोहरू बनाउनु होला, हाम्रो कामना छ. हेलो म्याम, हराउनु भयो त तपाईँ त? होइन तपाईँ नै हो म्याम. कि मैले एकछिन अगाडि नै तपाईँको लाइभ हेरेको. तपाईँले लाइभ पनि यति राम्रो चलाउनुहुन्छ कि एकदम. तपाईँको म दाई हार्ट फ्यान भइसकेको छु कि म्याम. कस्तो तपाईँको अब म छिटै नै तपाईँलाई मिडिया समक्ष हाम्रो यो गोलमाल टिभी मार्फत होइन तपाईँको इन्टरभ्यू ल्याउने म सोचिरहेको छु है. के छ तपाईँको टाइम? हजुर हो म्याम, हजुर. होइन म्याम, के छ तपाईँ कतिको बिजी हुनुहुन्छ या के हुनुहुन्छ? तपाईँले हामीलाई हाम्रो मिडियालाई केही समय टाइम दिन सक्नुहुन्छ म्याम? त्यही त तपाईँले कहिले फ्री हुनुहुन्छ? तपाईँ लगभग एनी टाइम फ्री हुनुहुन्छ या तपाईँको कि उसो तपाईँले टाइम फिक्स गरिदिनुहोस्, तपाईँले डेट फिक्स गरिदिनुहोस् न म्याम. हामी त्यही अनुसारले तयारी गरेर आउँछौँ नि. हामी अहिले यहाँ पोखरा छौँ है. गोलमाल टिभीको नाम त सुन्नुभएको छ म्याम तपाईँले? हजुर हजुर. हामी यहाँ पोखरा छौँ अहिले है. तपाईँले त्यही अनुसार डेट र टाइम फिक्स गरिदिनुहोस्. तपाईँलाई कहिले मिल्छ त्यही अनुसार गरिदिनुहोस्. हामी त्यही अनुसार आउँछौँ है त म्याम. हस्. सो गाइस, अब चाहिँ म उसलाई सरी भन्न गइरहेको छु होइन. किनकि उसलाई कुनै पनि किसिमको ट्रजर नहोस् होइन. त्यस कारण म उसलाई सरी भन्छु होइन. सो म उसलाई कल गर्दैछु होइन. यदि तपाईँहरू होइन च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जानु होला होइन. म चाहिँ लाइक अब यस्तैबाट हल्का सुरु गर्नु लागेको होइन. अब लाइक भोलिको दिनहरूमा कुनै ठुलै गरेर होइन, तर अहिले सानो सानो होइन थोरै थोरै मात्रै गर्नुहोस् सुरु गरेको छु होइन. सो किप लभिङ, किप सपोर्टिङ होइन गाइज. गर्ने हो कि म पारिदिने ल. गुड.